नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तुमा बहस संवाद गर्नको लागि कार्यक्रम रेस संवादमा आएका छौं। त दर्शक श्रोता, हामी कार्यक्रम रेस संवादमा आउँदै गरेको सोभि निर्वाचनमा आज कार्यक्रमलाई बढी केन्द्रित गर्नेछौं। विशेष गरी विद्यार्थीहरूको हकहितको लागि, विद्यार्थी संगठनलाई मजबुत बनाउनको लागि हुने सोभि निर्वाचन लामो समयसम्म रोकिएको थियो र लामो समयपछि चैतमा सोभि निर्वाचन हुँदैछ। चैत्रको 5 गते यो सोभि निर्वाचन कसरी सम्पन्न हुँदैछ, सोभि निर्वाचनमा के कस्ता मापदण्डहरू लागू गर्दै यसपालिको सोभि निर्वाचन सम्पन्न हुँदैछ र वास्तवमा सोभि निर्वाचन के हो, सोभि निर्वाचनले के कामहरू गर्छ र अहिले विद्यार्थी संगठनहरू विशेष गरी विद्यार्थीको हकहित र समाजका विषयवस्तुमा भन्दा पनि पार्टी केन्द्रित भयो कि भन्ने खालको आरोप लागिरहेको छ। उहाँहरू पार्टीको छाकडी गर्ने, पछि हिँड्ने, पार्टीबाट के पद पाइन्छ कि भनेर अगाडि बढ्ने खालको चाहिँ प्रवृत्ति बढी भयो भनेर आरोप लाग्दै गर्दाखेरिमा अब आउने सोभि निर्वाचनबाट कस्तो खालको चाहिँ नेतृत्व आउनु पर्ला लगायतका विषय र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि आज हामी विशेष संवाद गर्दैछौँ र आज हामीसँग बहसको क्रममा रहनु भएको छ अनिरा सोभ्यूका केन्द्रीय कमिटी सचिवसँगै उहाँ आरआर क्याम्पसका सोभ्यू सचिव पनि रहनु भएको छ। नारायण शर्मा आज कार्यक्रम रेस संवादमा रहनु भएको छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ नारायणजी। धन्यवाद। अब सोभि निर्वाचनको सरगर्मी बढेको छ होइन, सबैतिर सोभि निर्वाचनकै माहौल तातिरहेको छ, विद्यार्थी संगठनहरू पनि तातिरहनु भएको छ। यसपालिको सोभि निर्वाचन लामो समयसम्म हुन सकेन, हुँदैछ चैत्र 5 मा। कसरी सम्पन्न हुँदैछ? खास गरी पूर्ण रूपमा 2065 सालमा सोभि निर्वाचन सम्पन्न भए यता 2073 सालमा आंशिक रूपमा उपत्यकाका आरआर क्याम्पस, थापाथली, त्यसै गरी पुल्चोक इन्जिनियरिङ लगायतका केही आंशिक रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भयो। धेरै क्याम्पसहरूमा जहाँ त्रिभुवन विश्वविद्यालयका 63 वटा आङ्गिक क्याम्पस छन् र 200 भन्दा माथि सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरू छन्। सबै ठाउँमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्ने थियो, भइरहेको थिएन र छैन। अहिले त्रिभुवन विश्वविद्यालयले जुन जागरुकता देखाइरहेको छ त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्न, त्यसगरी र सबै सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू पनि त्यसमा तयार देखिएको अवस्था छ र अहिले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत 5 गते हुने सम्भावना छ। हजुर, अब यो सोभि निर्वाचन भन्ने बित्तिकै विद्यार्थीहरूको एउटा महासङ्ग्रामै हो होइन, यसमा विद्यार्थी सङ्गठनहरू चाहिँ लागिरहनु भएको छ। यो जो पार्टीबाट, विभिन्न पार्टीबाट नेतृत्व अगाडि सार्दाखेरिमा चाहिँ पहिला आरोप लाग्ने के गर्थ्यो भने विद्यार्थी राजनीति भनेको छ, यसमा पनि अलिकति निष्पक्षता भएन, आफ्नै ढङ्गले भयो होइन, आफ्ना मान्छेहरूलाई लाने काम भयो, यसमा पनि एउटा हुन्छ नि फेयर प्रतिस्पर्धा भएन भनेर चर्चा भइरहन्थ्यो। अहिले कसरी मापदण्ड तपाईँहरूले तय गर्नुभएको छ? खास गरी विद्यार्थी सङ्गठनहरूले यो मुलुकको परिवर्तनका निम्ति जुन खालको योगदान गरेको छ विद्यार्थी आन्दोलनले, 2036 सालको जनमतसङ्ग्रह, त्यसपछि 46 सालको जनआन्दोलन, 62-63 सालको गणतन्त्रको आन्दोलनसम्म आइपुग्दा नेपाली विद्यार्थी आन्दोलनको इतिहास अत्यन्तै स्वर्णिम देखिन्छ। पार्टी राजनीतिभन्दा माथि उठेर जति बेला 7 राजनीतिक दलहरूले गणतन्त्रको कुरा गर्न सकिरहेका थिएनन्, तिनै स्वतन्त्र विद्यार्थी युनियनका मञ्चहरू हुन्, त्यहाँका सभापतिहरू हुन्, त्यहाँका विद्यार्थी सङ्गठनका अध्यक्षहरू हुन्, जसले गणतन्त्रको सामूहिक रूपमा शङ्खघोष गरेर पछि राजनीतिक दलहरूलाई समेत त्यो मूलधारमा ल्याउन सफल भए हो। समग्र रूपमा आन्दोलनको चरणमा विकृति, विसङ्गतिहरू देखा परे, अध्ययनको सिलसिलामा समस्या हुने, नियमित पठन पाठन नहुने, योग्य विद्यार्थी उत्पादन नहुने, त्यो खालका समस्याहरू चाहिँ देखा परे। तर पछिल्लो समय आज जुन ठाउँमा आइसकेका छौँ, हिजो राजाका पाला हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्थ्यौँ, आज हामीले ल्याएको व्यवस्था गणतन्त्र छ, हामीले ल्याएको व्यवस्थामा पनि हामीले आफूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नियमित रूपमा सम्पन्न गर्न सकेनौँ। यो विडम्बनाको कुरा छ। यसले गर्दा नयाँ पुस्तामा जुन आज राजनीतिप्रतिको वितृष्णा छ, युवा पुस्तामा राजनीतिक चेतना नहुने र समग्र राजनीतिक प्रणालीमाथि नै वितृष्णा हुने समस्या छ। यसलाई यसपालिको स्वतन्त्र विद्यार्थी युनियनले हल गर्छ र
कम्तीमा नयाँ पुस्तालाई आज 28 वर्षको उमेर सहित हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा छौँ। यसले कम्तीमा नयाँ यङ जेनेरेसनलाई संसदीय प्रणाली, राज्यको व्यवस्था, मतदानको प्रक्रिया यसमा चाहिँ सामेल बनाएर कम्तीमा राज्यप्रतिको बोध गराउँछ र भोलिको राष्ट्र निर्माणको नेतृत्व लिउने कुराको हिस्सेदारी त झन् प्रदान गर्छ भन्ने लाग्छ। हजुर, अब सोभि निर्वाचन आउँदै गर्दाखेरिमा चाहिँ विशेष गरी चर्चा के हुने गर्छ भने सोभि निर्वाचनकै सन्दर्भ हुँदै गर्दाखेरिमा आरआर क्याम्पसमा तपाईँ पनि हुनुहुन्थ्यो होला, अनि त्यहाँ झडप भयो। यसले एउटा के सङ्केत गर्यो भने विद्यार्थी सङ्गठनको चुनाव आउँदै गर्दाखेरिमा चाहिँ झडप भइहाल्छ, हानाहान हुन्छ, टाउको फोडाफोड हुन्छ भन्ने खालको एउटा सन्देश त्यो घटनाले दियो होइन। विश्व शान्त भएको छ, अब फेरि चुनावसम्म त त्यो नहोला भन्न सकिँदैन। यस्तो खालको किन हुन्छ विद्यार्थी सङ्गठनबिच चाहिँ? एउटा त यसको उमेर समूहका कारण पनि यस्तो हुने गर्छ। मान्छेहरू यङ जेनेरेसन राजनीतिक प्रतिस्पर्धा, इगो र आफ्ना मुद्दाहरूलाई जबरजस्त स्थापित गराउने प्रणालीबाट मलाई लाग्छ हिजोका दिनमा थियो। म आफै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सचिव निर्वाचित हुँदा पनि त्यहाँ तालाबन्दी, झगडा, समस्या, त्यसपछि सिङ्गो राज्यको प्रशासनले निर्वाचन रोकेर सर्वोच्चसँग स्टे अर्डर मागेर आएर चुनाव गराएको इतिहास छ। तर आज आइपुग्दा मुलुकमा त्यस्तो राजनीति अलि पर भाग्दैछ र त्यहाँको प्रतिस्पर्धा, आज कलेजहरूको प्रतिस्पर्धा देख्दा पनि प्रतिस्पर्धी सङ्गठनहरू पनि अत्यन्तै हार्दिकताका साथ मिलेर बसेर कुरा गरेर काम गरेर प्रोफेसनलिजमै हुँदैछ पोलिटिक्स। र कम्तीमा युवा वर्गमा नि झगडा गरेर के हुन्छ र माथि नेताहरू मिलिहाल्छन्। त्यसो हुँदा हामीले हाम्रो सङ्गठनको प्रतिनिधित्व गर्ने हो भन्ने ढङ्गले क्रमशः यसको चाहिँ सुधार भएको देखिन्छ। तपाईँले भनेको समस्या हो, तर क्रमशः रूपमा सुधार हुँदै गएको देखिन्छ र यसलाई अझै धेरै सुधार गर्नुपर्दछ। खास सङ्गठनका झोलेहरू, सङ्गठनको झोला बोक्नेहरू भन्दा पनि विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको टपरबाट उम्मेदवार बनाउने। आज भनेर आसु हामीले सोचिरहेको त के हो भने विश्वविद्यालयको टपर, त्यस क्याम्पसको टपर, त्यो क्याम्पसको क्लास टपरलाई खोजेर त्यसलाई पनि राजनीतिसँग जोडेर, विषय विज्ञलाई राजनीतिसँग जोडेर आजको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामीले सामेल गरेर उसलाई एउटा बोनाफाइड कार्यकर्ता बनाउन सकियो भने भोलिको समाज निर्माणका निम्ति, भोलिको राष्ट्र निर्माणका निम्ति योगदान गर्न सक्छ भन्ने कुरामा अबको सोभि केन्द्रित छ। हिजो हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरिरहँदा वा हामीभन्दा अग्रज नेताहरूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरिरहँदा उनीहरूसँग राजनीतिक दायित्वहरू थिए। समाजमा गणतन्त्र स्थापना भएका थिएनन्, समाजमा छुवाछुतका विरुद्ध लड्न पर्थ्यो, अन्धविश्वासका विरुद्ध लड्न पर्थ्यो। आज ती सबै कुराहरू हामीले गणतन्त्र प्राप्तिपछि एउटा राजनीतिक दल, आज मसँग सँगै झन्डा बोकेको मेरो पार्टीको नेता आज मन्त्री भएको छ, मेरो पार्टीको नेता प्रधानमन्त्री भएको छ भने आज हामी व्यवस्था परिवर्तनका विरुद्ध लड्न पर्ने छैन। आज हामी अब मुलुकको समृद्धिका निम्ति लड्नु पर्नेछ र त्यो समृद्धि भनेको युवा वर्गलाई चेतनशील बनाएर राजनीतिक क्षेत्रमा बुझाएर त्यो युवा वर्गलाई समाजको भोलिको नेतृत्व आज स्थानीय तहदेखि प्रदेश सरकार, केन्द्र सरकारसम्म छ। एउटा चेतनशील सोभिमा काम गरेको मान्छे, जसले समाज बुझेको छ, जसले राजनीति बुझेको छ, जसले अध्ययन गरेको छ, त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ समाजमा एउटा क्वालिफाइड पोलिटिक्सियन बनाएर पठायौँ भने उसले समाजको नेतृत्व गर्न सक्छ, स्थानीय तहमा भएका करप्सनहरू रोक्न सक्छ, आज सिङ्गो राष्ट्रको नेतृत्व गर्न सक्छ। मैले तपाईँलाई भन्न चाहन्छु, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यदि नियमित रूपमा भएको भए आज संसदको दृश्य देखिरहनु भएको छ। विभिन्न खाले जनताले नयाँ आयाम खोजिरहेको छ। जुन मूलधारका राजनीतिक दलहरूसँग उसले मुलुक परिवर्तनको चाहिँ अपेक्षा पुरा गर्न नसकेको आरोपका साथ विभिन्न ठाउँमा नयाँ शक्तिहरूलाई मतदान गरेको छ। तर नयाँ शक्तिहरू गएका छन् संसदको सरकार पक्षको कुर्सीमा बसेर चाहिँ सरकार कहाँ छ भनेर सोधिरहने सांसद भएको छ, पार्लियामेन्ट मेम्बर भएको छ। त्यसको चेतना म संसद हो, म कुन कुर्सीमा बसेको छु र मेरो भूमिका के हो भन्नेसम्मको चेतना राख्न सकिरहेको छैन। यसको अर्थ के हो भने हामीले एउटा पुस्तासम्म, विद्यार्थी पुस्तासम्म राजनीतिक चेतना छिराउन सकेनौँ। अहिलेका स्वतन्त्र विद्यार्थी युनियनले यो चेतनाको फुलफिल गर्ने गरी राजनीतिक चेतनासहितका मान्छेहरू निर्माण गर्न खोजिरहेका छौँ। हजुर, भनेपछि तपाईँले भने जस्तो जुन कुरा निकाल्नु भएको छ, अहिलेको सोभि निर्वाचनमा जो नेतृत्व अगाडि सार्नुहुन्छ तिनीहरू चाहिँ टिका लगाएर अथवा तपाईँले भने जस्तो अगाडि नमिठो शब्द झोले कार्यकर्ता जस्तो व्यक्ति नभएर विद्यार्थीबाटै अथवा क्याम्पसबाटै जो काम गरेको छ, जो लगनशील छ, जसले काम गर्न सक्छ त्यस्ता व्यक्तिहरूलाई ल्याउँदै हुनुहुन्छ होइन? अरू सङ्गठनले उम्मेदवारी कसरी छनौट गर्नुहुन्छ उहाँहरूको विषय हो। अनेरासब्यू जो हामी एकीकृत समाजवादी निकट अनेरासब्यू छौँ,
हामीले पहिलो मापदण्ड नै उसले क्याम्पसमा अध्ययन गर्दा उसको क्वालिफिकेसन उसको सर्टिफिकेटमा उसले कस्तो भूमिका खेलेको छ, क्लासमा पढ्छ कि पढ्दैन, विद्यार्थीका मुद्दा उठाउँछ कि उठाउन्न, ऊ आफू अध्ययनशील छ कि छैन, उसले आफ्नो जीवन व्यवस्थित गर्न सकी छैन। जसले आफ्नो जीवन व्यवस्थित गर्न सक्दैन त्यसले समाजलाई, त्यसले राष्ट्रलाई कसरी योगदान गर्न सक्छ? त्यसो हुँदा हाम्रो प्राथमिकता नै उसको सर्टिफिकेट हो, उसले अघिल्लो क्लासमा लिएको मार्क्स हो र ऊ क्याम्पसमा विद्यार्थीका पक्षमा लागेको, आन्दोलनमा लागेको, राजनीतिक चेतना भएको नै हाम्रो उम्मेदवारको क्वालिफिकेसन हो। हजुर, त्यस्तो व्यक्तिलाई तपाईहरुले हामीले त्यस्तो व्यक्तिलाई उम्मेदवार यो सारिसक्नु भएको छैन? सार्ने प्रक्रियामा हुनुहुन्छ? 27 गते सबै क्याम्पसमा त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सामुदायिक क्याम्पसमा 27 गते उम्मेदवारी दर्ता छ। हामीले 26 गते भित्रै सबै क्याम्पसहरुमा उम्मेदवारी तयार गर्छौं। हजुर, अब यो सबै निर्वाचनमा पनि गठबन्धन हुन्छ कि भन्ने कुराहरू पनि कता कता चर्चामा चलिरहेछ, के हुन्छ, गर्न पाइन्छ पाइँदैन अथवा के हुन्छ? पाइन्छ। मूलभूत रूपमा क्याम्पसमा क्रियाशील रहेका सङ्गठनहरू बीचमा क्याम्पसमा जसले सङ्गठन दर्ता गरेको छ वा स्वतन्त्र समूह दर्ता गरेको छ उनीहरू उम्मेदवार हुन पाउँछन्। हजुर, उनीहरूको बीचको उम्मेदवारहरूको बीचको सङ्गठनहरू बीचको स्वतन्त्र उम्मेदवारहरूको बीचमा तालमेल हुन सक्छ। भर्खर मात्रै मध्यपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको उम्मेदवारी दर्ता भइसकेको छ र त्यहाँ केही सङ्गठनहरू र हामी बीचमा तालमेल पनि भइसकेको छ। मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको हकमा पनि आंशिक रूपमा केन्द्रले जबरजस्त यो गर भन्ने खालको परिस्थिति बन्न नसक्ला, तर मलाई लाग्छ क्याम्पस स्तरमा साथीहरूको बीचमा वा त्यहाँ क्रियाशील राजनीतिक विद्यार्थी सङ्गठनहरूको बीचमा एक आपसमा हामी मिलेर जान सक्छौँ भन्ने जस्तो परिस्थिति बन्यो भने तालमेल हुन सक्छ। हजुर, तालमेल हुने सम्भावना बढी नै छ नि यसपालि, किनभने केन्द्रमा पनि त्यस्तै देखिन्छ, किनभने अलि राष्ट्रपतिको चुनाव पनि आउँदैछ। राष्ट्रपतिको चुनावले गर्दाखेरिमा पनि अब यो तालमेलको सम्भावना सबै निर्वाचनमा पनि त हुन्छ होला नि। राजनीतिक दलका पार्टीहरूले जे तालमेल गरे हामीले विद्यार्थी सङ्गठनहरूले त्यही तालमेल गर्नुपर्छ भन्ने छैन। त्यसको प्रभाव त परेको देखिन्छ फेरि? त्यस्तो प्रभाव पनि छैन। मध्यपश्चिम विश्वविद्यालयमा फरक खालको तालमेल भएको छ। दुईटा अनेरासु, एमाले निकट अनेरासु, हामी र क्रान्तिकारीको बीचमा तालमेल भयो। त्रिभुवन विश्वविद्यालयको हकमा पनि दुवै पक्षसँग छलफल वार्ताहरू भएका छन्। तर यद्यपि हाम्रो अनेरासुको हकमा हामीले पार्टी निर्माणका हिसाबले पनि हामीले विद्रोहबाट जन्मेको पार्टी र सङ्गठन निर्माणका हिसाबले पनि विद्यार्थी सङ्गठन निर्माणका हिसाबले पनि हामी त्यो एउटा संविधानको रक्षाका निम्ति संसद विघटनका विरुद्धमा जुन लोकतन्त्रको पक्षमा विद्रोह गरेर बनेको सङ्गठन भएको हुँदा हामीले निर्माण गरेको सबै क्याम्पसहरूमा निर्माण गरेको सङ्गठन हाम्रो प्रगतिको स्थिति देख्दा आज कसैसँग हामीसँग तालमेल गरिदिनुहोस् वा दुईवटा क्याम्पस लिनुहोस्, चारवटा क्याम्पस लिनुहोस् भनेर हामी त्यो तालमेलमा छैनौँ। तर सबै सङ्गठनलाई आवश्यकता महसुस हो, मिलेर जाने खालको परिस्थिति महसुस हो भने हामी जस्तो स्थानीय निर्वाचन सङ्घ र प्रदेशको निर्वाचनमा पार्टीले एमालेसँग नमिल्ने घोषणा गर्यो, तर हामी त्यस्तो बन्देजमा छैनौँ। सबै पक्षसँग स्थानीय लेभलमा, क्याम्पस लेभलमा, जिल्ला लेभलमा, प्रदेश लेभलमा र केन्द्र लेभलमा नै सबै पक्षसँग छलफल हुन्छ। जहाँ भावना मिल्छ, जहाँ सम्मानजनक बाँडफाँड हुन्छ अथवा जहाँ त्यहाँ जुन क्रियाशील विद्यार्थी सङ्गठनहरू हाम्रा साथीहरूसँग त्यहाँ लोकल लेभलका पनि कन्फिडहरू हुन्छन्, त्यो बिचको पनि सम्बन्ध मिल्छ, त्यहाँ चाहिँ हामी तालमेल गर्ने सम्भावना छ। हजुर, अहिले तालमेल गर्ने विषयमा विद्यार्थी सङ्गठन बीच अथवा तपाईँहरू अनेरा शिविर जो हुनुहुन्छ होइन, तपाईँहरूसँग अन्य विद्यार्थी सङ्गठनको तालमेल अथवा तपाईँहरूले कसैसँग तालमेल गर्ने कुरा विषयमा चाहिँ छलफल अगाडि बढेको छ कि छैन? छ। कोसँग अगाडि बढेको छ? अब नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी अनेरा शिविर र हामी बिचमा दोहोरो सम्वादै छ। यति बेला एउटा संयोग पनि भन्नुपर्छ, हामीलाई दुवै पक्ष खास गरी अहिले ठुला सङ्गठन भनिएका अनेरासु र नेभी सङ्घ दुवै पक्षले आफूहरूसँग तालमेलका लागि विभिन्न प्रस्तावहरू लिएर आइरहनु भएको छ। हामी त्यसमा छलफल पनि गरिरहेका छौँ र त्यो छलफललाई को लिएर आउनुभएको छ प्रस्ताव भन्नुभयो? अनेरासु, एमाले निकटको अनेरासु, नेपाली काङ्ग्रेस निकटको नेपाल विद्यार्थी सङ्घ। तपाईँहरूसँग प्रस्ताव ल्याउनु भएको छ, तपाईँहरूले प्रस्ताव लिएर जानुभएको? मैले अघि नै पनि भने हामी आजका मितिमा कति जितौँला कति हारौँला त्यो आज मैले तपाईँका अगाडि टेलिभिजनका अगाडि ठुला गफर जाने पक्षमा छैन। तर
1 वर्ष बित्दा नबित्दै विद्रोहबाट बनेको पार्टी र त्यसको सङ्गठन अनेरा सुब्यूले आज देशभरका क्याम्पसमा हामीले सङ्गठन दर्ता गरेका छौँ र सङ्गठन निर्माण गरेर कमिटी निर्माण गरेका छौँ र सबै स्वतन्त्र विद्यार्थी युनियन हुने निर्वाचनमा हामीले उम्मेदवारी दर्ताको तयारी गरिरहेका छौँ भने हामी आज कुनै पनि सङ्गठनसँग हामीलाई यति देऊ हामी तिमीहरूलाई अरू क्याम्पसमा भोटान दिन्छौँ वा सहयोग गर्छौँ भन्ने पक्षमा छैन र हामीलाई तलको दबाब पनि कस्तो छ भने तपाईँहरूले हामीलाई नसोधिकन नटुङ्गाउनु होला हामी सबै क्याम्पसमा निर्वाचन लड्ने तयारीमा छौँ भनेर तलबाट पनि प्रेसर आइरहेको हुँदा हामी कसैसित सङ्गठन क्याम्पस स्तरका कमिटीहरूबाट त्यो आइरहेको हुँदा हामी कसैसित मागेर 2टा चावल क्याम्पस लिएर अरू बाँकी क्याम्पसमा मतदान गरिदिने पक्षमा छैनौँ। उहाँहरूले ल्याएको प्रस्ताव उत्तम लाग्यो भने जसले कम्फर्टेबल प्रस्ताव ल्याउनुहुन्छ त्योसँग बसेर छलफल गर्छौँ। प्रस्ताव दुवै पक्ष त्रिपक्ष आएकै छन्। तपाईँहरू चाहिँ ल है हामी चाहिँ सहयोगमा हामीलाई सहयोग गर्नु पर्यो अथवा हामी यसरी तालमेलमा जाऊ भनेर प्रस्ताव चाहिँ अगाडि बढाउँदैन। सम्मानजनक ढङ्गले उहाँहरूले प्रस्ताव गर्नुभयो। अहिलेलाई कार्यगत एकता गरेर जाउँ, समझदारी गरेर जाउँ वा चुनावमा तालमेल गरेर जाउँ भन्ने प्रस्तावप्रति हामी सकारात्मक छौँ जसले ल्याउँदा पनि। तर हामीले चाहिँ हामीलाई यति दिनुहोस् त्यसो हुँदा हामीलाई यो क्याम्पस दिनु न तपाईँहरूले भनेर आग्रह गरेर अर्को कसैसँग माग्दै जाने पक्षमा छैनौँ। हजुर, अब तल्लो तहबाट दबाब आएको छ क्याम्पस कमिटीबाट भनेर तपाईँले भन्नुभयो होइन, माथिल्लो तहबाट चाहिँ के छ? माथिल्लो जस्तो तपाईँको केन्द्रको राजनीतिबाट पार्टीबाट यो सबै निर्वाचनलाई लिएर दबाब आउँछ कि? हामीले राख्ने विचार यद्यपि नेकपा एकीकृत समाजवादी पार्टीको विचारलाई हामी समर्थन गर्दछौँ, तर यद्यपि सङ्गठनको हकमा हामी स्वतन्त्र छौँ। अनेरा सुब्यू एउटा स्वतन्त्र सङ्गठन हो र हामीले हाम्रो राजनीतिक हामीले जनताका जनजीविकाका सवालमा वा जनसरोकारका सवालमा मूल्यवृद्धिका सवालमा सरकारले गरेको जनताका विरुद्धमा गरिने निर्णयका सन्दर्भमा हामी जहिले पनि प्रतिपक्ष हो। हजुर, त्यसो हुँदा हामी पार्टीको पनि प्रतिपक्ष सङ्गठन हो। हाम्रो पार्टीको पनि प्रतिपक्ष सङ्गठन भएको हिसाबले पार्टीले के भन्छ ठ्याक्कै त्यही गर्ने भन्ने मात्रै हुँदैन। हामीले त्यस्तो भएको देखिन्छ नि, पार्टीको राजनीतिसँग निकट हुने, पार्टीले केन्द्रले जे भन्छ त्यही मान्ने विद्यार्थी सङ्गठनहरू चाहिँ आरोप पनि त्यसै विद्यार्थी सङ्गठनहरू चाहिँ विद्यार्थीको हितको लागि गरेनन् भन्ने कुरा। जति बेला गणतन्त्र प्राप्तिपछि यो आजका मितिसम्म आइपुग्दा हामीले स्वतन्त्र विद्यार्थी युनियनहरूलाई व्यवस्थित गर्न सकेनौँ, सङ्गठनहरूलाई चलायमान बनाउन सकेनौँ, क्याम्पस स्तरमा नयाँ राजनीतिक कार्यकर्ता उत्पादन गर्न सकेनौँ। सबै राजनीतिक कार्यकर्ताको ध्यान विद्यार्थी सङ्गठनहरूको ध्यान, सबै पार्टीका जनवर्गीय सङ्गठनहरूको ध्यान भनेको माओ पार्टीका नेताका पछि लाग्ने र उनका गुटबन्दीहरूमा सहायता र साझेदारी गरिदिने मात्रै भयो। हामी त्यहाँबाट अहिले अलग हुन चाहन्छौँ र अब साँच्चै विद्यार्थी आन्दोलनको हकितका पक्षमा जनताका जनजीविकाका सवालमा आफ्नो राजनीतिक पार्टीभन्दा पनि माथि उठेर साँच्चै एउटा वर्गीय सङ्गठनको रूपमा हामीले काम गर्न चाहन्छौँ। र अहिले यति बेला हाम्रो पार्टी माओवादी केन्द्र काङ्ग्रेस सहितको गठबन्धनमा छ। अहिले पनि राष्ट्रपति निर्वाचनमा उता सहयोग गरिरहेछ। तर हामी त मध्यपश्चिम विश्वविद्यालयमा उदाहरणै दिइसक्यौँ नि भर्खर मात्रै। हजुर, मध्यपश्चिम विश्वविद्यालयमा त एमाले अखिल हामी र क्रान्तिकारीको बिचमा तालमेल गरेर 11वटा क्याम्पसमा कसले लिएर आएको त्यो मध्यपश्चिममा चाहिँ? मध्यपश्चिममा पनि अनेरा सुब्यू प्रस्ताव थियो। एमाले निकट अनेरा सुब्यू प्रस्ताव थियो। उताबाटै प्रस्ताव आएको र तपाईँहरू सँगै जाउँ भन्ने तालमेल भएको हो। भनेपछि यो विद्यार्थीलाई अथवा विद्यार्थी सङ्गठनलाई लाग्ने जुन आरोप छ नि नारायणजी, के आरोप लाग्ने गर्छ भने तपाईँहरू चाहिँ विद्यार्थी सङ्गठनको हकितको लागि र समाजका विभिन्न विषयमा भन्दा पनि केन्द्रको राजनीतिसँग बढी निकट रहेर काम गर्नुहुन्छ, तपाईँहरूले उहाँहरूले जे भन्यो त्यही मान्नुहुन्छ, भोलि सही कुरामा पनि केन्द्रको दबाब आयो भने तपाईँहरू ब्याक हट्नुहुन्छ भनेर बारम्बार आरोप लाग्ने विद्यार्थी सङ्गठनहरूलाई भनौँ न, तपाईँहरूलाई मात्रै नभनौँ, विद्यार्थी सङ्गठन भने तपाईँहरू पनि जोडिनुहुन्छ होइन, समग्र हामी छैनौँ भन्दा पनि विद्यार्थी सङ्गठन लाग्ने यो आरोप छ, यसमा के भन्नुहुन्छ? यहाँले के यो कमजोरी पनि हो, विद्यार्थी सङ्गठन पनि कमजोरी देखिन्छ यसमा, तपाईँ के भन्नुहुन्छ? अवश्य कमजोरी देखिन्छ। हामीले मैले अघि नै पनि जोडेँ, हामी बिचमा मुद्दा हराएका विद्यार्थी सङ्गठनहरू पनि हौँ। हामीसँग एजेन्डा रहेनन् वा एजेन्डामा हामीले टेक्न सकेनौँ अथवा आजको विद्यार्थीको आजको युगको आजको आवश्यकताको विद्यार्थी सङ्गठनहरू हामीले बिचमा निर्माण गर्न सकेनौँ। यो कुरा सत्य छ। तर जसरी राजनीतिक दलहरूको बिचमा नेपालको राजनीतिक दलहरूको बिचमा तिता तिता घटना सुनिन्छ, त्यहाँभन्दा चाहिँ विद्यार्थी सङ्गठनहरूको बिचमा सोडिमै देखिन्छ।
हामीले विद्यार्थी सङ्गठनहरूले जति बेला पनि संयुक्त विद्यार्थी सङ्गठनका आन्दोलनहरू अथवा मुलुकलाई अगाडि बढाउने सिलसिलामा संयुक्त दृष्टिकोणहरूका बिचमा हामी एकमत देखिन्छौँ। पार्टी राजनीतिको पार्टी नेताहरूको बिचमा जुन तालमेल, जुन बेइमानीपूर्ण राजनीति देखिरहनु भएको छ, त्योभन्दा अलि सभ्य राजनीति विद्यार्थी सङ्गठनमा देखिएको छ र त्यसैको इतिहाससँग जोडिएर आज धेरै परिवर्तनहरू हासिल गर्न सकिएको छ। त्यसो हुँदा आजको बिचमा मैले अघि नै पनि भने गणतन्त्र प्राप्तिपछि हामीले एजेन्डा बदलेर आउनु पर्थ्यो। हिजो हामी रत्न पार्कमा पुलिसलाई इँटा हानेर गणतन्त्र प्राप्ति गर्ने त्यो आन्दोलन, रातो घरबाट हानेर सुरुले आन्दोलनको सुरुवात गरेर चाहिँ पुलिसको लाठीसँग टाउकोमा कफन बाँधेर आन्दोलन गर्थ्यौँ भने आजको आन्दोलन अब परिवर्तन स्वतन्त्र विद्यार्थी युनियन मार्फत सृजनात्मक आन्दोलनको जरुरी छ। अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण हुने शिक्षा प्रणालीका विषयमा हामी आन्दोलन गर्न जरुरी छ। आज जनताको घरको चुलोमा बिहान बेलुका कम्तीमा 3 करोड नेपाली जनताको घरको चुलोमा आगो बल्ने कुराको ग्यारेन्टीका निम्ति चाहिँ आन्दोलन गर्न जरुरी छ। आज एउटै क्याम्पसभित्र असमान शिक्षाहरू छन्, त्यसका विरुद्धमा समान शिक्षाका पक्षमा बोल्नुपर्ने छ। आज लाखौँ जनता गरिबीको रेखामुनि छन्। हाम्रो संविधानले उच्च शिक्षासम्म निःशुल्क भनेको छ, आज +2 र स्कुल शिक्षामा लाखौँ डकैती भइरहेको छ। यसका विरुद्धमा बोल्नुपर्ने छ। हामी यो बिचमा हरायौँ कतै। तर अब यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मार्फत सबै सङ्गठनलाई, मेरो सङ्गठन मात्रै होइन, सबै सङ्गठनलाई यो छुट छैन कि फेरि हामी अर्को कुनै कालखण्डसम्म हराउने छुट छैन। हामीले मुलुकलाई समृद्धिको बाटोसम्म ल्याउनका निम्ति आजको विद्यार्थी सङ्गठनका सबै सङ्गठनहरूले यसमा लाग्नुपर्छ। त्यसको अगुवाई आजको अनेरा सुली गर्छ र पहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मार्फत, हाम्रा प्रतिनिधि मार्फत प्रत्येक क्याम्पसमा क्याम्पस सुधारदेखि लिएर समग्र विश्वविद्यालय सुधार, देशको शैक्षिक प्रणाली सुधार र जनताका जनजीविकाका पक्षमा समेत हामीले सृजनात्मक रूपमा आन्दोलन गर्नुपर्ने जरुरी छ र त्यसमा लाग्छौँ। भनेपछि बिचमा बहकाएका हुन् विद्यार्थी सङ्गठनहरू पनि भने जस्तो जुन लाइनमा अगाडि बढ्नुपर्ने थियो, विद्यार्थी सङ्गठन जुन हिसाबले बनेको हो त्यो बिचमा बहकिएर अन्य मुद्दामा लागेको भएर अथवा केन्द्रसँग नजिक भएर राजनीति गरेको भएर अलिकति खसेको छैन विद्यार्थीहरूलाई, विद्यार्थी सङ्गठनलाई हेर्ने दृष्टिकोण खसेको छ। यस्तो छ निकै। जति बेला राता झन्डा बोकेर क्याम्पसबाट मसाल जुलुसहरू निस्किन्थे, त्यतिखेर घरको छतबाट हेर्ने जनताहरू सडकमा ओह्राल्ने खालको ऊर्जा तिनै विद्यार्थी सङ्गठनले दियो र आज गणतन्त्र प्राप्ति सम्भव भयो। तर गणतन्त्र प्राप्तिपछि अब बकिए अर्कोतिर लाए भन्न पनि मिल्दैन। जब एउटा कालखण्ड पुरा भयो हाम्रो बिचमा, गणतन्त्र प्राप्तिको राजनीतिक कालखण्ड पुरा भयो, त्यसको मुलुकलाई विकास र समृद्धिको बाटोमा डोराउने कुरामा त्यहाँ अलमल भयो। हजुर, होइन अहिले पनि अवस्था हेर्नुहोस् न, विद्यार्थी सङ्गठनहरू जाग्नु पनि बेलै छ। किनभने राजनैतिक रूपमा नेताहरूले जहिले पनि तपाईँहरूलाई कहिले कोसँग तालमेल भएको छ, कहिले कोसँग तालमेल भएको छ, यो पनि एउटा नराम्रो पक्ष हो नि। यसले समाजमा राम्रो प्रभाव पारेको छैन। कार्यकर्ताहरू विभाजित भएका छन्, होइन, विद्यार्थी सङ्गठनहरू पनि विभाजित भएका छन्। सँगै यत्रो चर्को मूल्य वृद्धि छ, बजारमा सामान किनि नसक्दो छ। तपाईँ पनि यस समाजमा बस्नुहुन्छ, तपाईँहरूले पनि सामान किन्नै पर्ने हुन्छ। यस्तो अवस्थामा देशको अर्थव्यवस्था बिजोग छ, होइन, मूल्य वृद्धि भएको छ, बजार भाउ बढेको छ। यो अवस्थामा तपाईँहरू सुनसान चुपचाप लागेको पनि देखिन्छ। किन? यो गम्भीर प्रश्न छ। मुलुक एकातिर अर्थतन्त्रले अत्यन्तै खस्किँदो अवस्था छ र ट्र्याक आउट भइसकेको छ, अर्कोतिर मूल्य वृद्धि, जनताका जनजीविकाका सवालहरू उत्तिकै जर्जर छन्। अन्तर्राष्ट्रिय हस्तक्षेप नेपाली राजनीतिमा बढ्दो व्यापक छ। यस्तो बिचमा विद्यार्थी सङ्गठनहरूले के गरिरहेछन् भन्ने कुरा, जसले विद्यार्थी सङ्गठनको इतिहास बुद्ध छ, उनीहरूलाई चासो र चर्चा छ। तर विडम्बना कहाँनिर छ? आजकै मितिमा नि हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरिरहेछौँ त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा अथवा सरकारी सामुदायिक क्याम्पसहरूमा। तर हामीले आज बहस चलाउनु पर्ने विषय के छ भने, नेता जति विश्वविद्यालयका क्याम्पसहरूमा, विद्यार्थी जति आज प्राइभेट सेक्टरमा हुने कुराको खतराले कतै विद्यार्थी आन्दोलन कमजोर त हुँदै छैन। हिजो म आरआर क्याम्पसमा 2064 सालमा इन्टर फर्स्ट इयर, आइए फर्स्ट इयर पढ्न जाँदा मेरो रोल नम्बर 2713 थियो। आज पनि भन्न चाहन्छु, आज 2713 मेरो रोल नम्बर थियो। मभन्दा पछि पढ्ने विद्यार्थी कति हुनुहुन्थ्यो होला आइए? आज त्यो रत्नराज्य लक्ष्मी क्याम्पसमा आइए त इन्टर त छँदै छैन। आज ब्याचलर मास्टर्स मात्रै पढाइ हुन्छ। आज त्यो विद्यार्थी सङ्ख्या घटेर अघिल्लो स्वतन्त्र 65 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 17,000 को विद्यार्थी सङ्ख्या थियो।
हजुर आज त्यो घटेर 6-7 हजारमा आइसक्यो। महेन्द्ररत्न एजुकेसनको सबैभन्दा ठुलो क्याम्पस हो, आज त्यो विद्यार्थी सङ्ख्या 1500-2000मा आइसक्यो। तर आज गोल्डन गेट, ट्रिनिटी, केएमसी जस्ता कलेजहरूमा लाइन लागेर बिहान दिउँसो साँझ गरेर भर्ना खोलेर ठुला ठुला बिल्डिङ थप्दा पनि विद्यार्थी चाहिँ अटन खटन भइरहेको छ। न त्यो विद्यार्थीसँग आन्दोलनको मुद्दा छ। होइन, यसमा म एउटा प्रश्न गर्छु तपाईँलाई। जस्तो यो किन यस्तो भइराखेको भनेर विद्यार्थी सङ्गठनलाई सोद्धाखेरिमा हामीले यसको पनि केही रिसर्च गरेका छौँ। विद्यार्थी सङ्गठनहरूमा विशेष गरी सरकारी क्याम्पसमा भनौँ, सरकारसँग सम्बन्ध क्याम्पसहरूमा बढी राजनीति भयो, पढाइ नै नहुने, खालि आन्दोलन हुने, खालि झगडा हुने, खालि आन्दोलन भएको भई गर्ने, पढाइको वातावरण नै बन्न सकेन भनेर सरकारी विद्यालयलाई आरोप लाग्छ नि। प्राइभेट स्कुलमा आनन्द छ, पढ्न सर र पढाइ हुन्छ भन्ने खालको छ। यो वातावरण तपाईँहरूले पनि कतै बिगार्नु भयो कि बढी राजनीति गरेर विद्यार्थी राजनीति अलिकति बढी नै भयो कि भन्ने खालको आरोप पनि लाग्छ नि यहाँलाई? मलाई लाग्दैन त्यस्तो। म सबैभन्दा धेरै आन्दोलन जसले चाहिँ परिवर्तनको आन्दोलन गर्यो त्यो क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सचिव छु। मैले मेरो सङ्गठनले अथवा स्वतन्त्र विद्यार्थी युनियनले आन्दोलन गरे बापत कुनै दिन त्यो क्याम्पसमा कक्षा सञ्चालनमा रोक लाग्यो भन्ने म पढाइको वातावरण राम्रो हुँदैन सरकारी क्याम्पसमा, त्यो खालको वातावरण बन्यो त्यस्तो छैन। योग्य प्रोफेसरहरू, लेक्चररहरूको बिचमा पढाइ हुन्छ। मैले भने आज तपाईँले पिसिएल फेज आउट नगरेको भए त त्यो 2700 विद्यार्थी त आज आर क्याम्पसै पढ्थ्यो नि त, त्यही महेन्द्ररत्नै पढ्थ्यो नि त। आज तपाईँले पिसिएल फेज आउट गर्नुभयो। एकातिर राज्यको संविधानले उच्च शिक्षासम्म निःशुल्क भनेको छ। तपाईँले आज हाम्रो जस्तो देशको जस्तो शिक्षा प्रणाली देख्नुहुन्छ होला, जहाँ एसएलसीसम्म सरकारको छ, ब्याचलर फेरि सरकारको छ, तर +2 चाहिँ प्राइभेटलाई दिएको छ। यस्तो शिक्षा नीति जुन सरकारसँग +2 छैन आज। सरकारी विद्यालयमा +2 खारेज गरिएको छ, सरकारी क्याम्पसहरूमा चाहिँ त्यो निजी विद्यालयहरूलाई, निजी क्याम्पसहरूलाई पोस्नको निम्ति दिएको छ र त्यसले समग्र विद्यार्थी आन्दोलनको मूल कमजोर बनाउने ठाउँमा त्यहाँ ल्याइयो। यसको विरुद्धमा तपाईँहरू किन आउनु भएन त? त्यो कमजोरी भयो। आजको हाम्रो पुस्ताभन्दा नि जसले अघिल्लो पटक विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभयो उहाँहरूले पिसिएल फेज आउटको जुन अनुमति दिनुभयो, सल्लाह दिनुभयो, सहमति दिनुभयो, त्यो कमजोरी थियो। यो राजनीतिमा लागेका मान्छेहरूको धेरै क्याम्पस हुने होइन, उहाँहरूकै लगानी हुने, अनि उहाँहरू अनुकूल चाहिँ त्यो बनाउन खोज्ने प्राइभेट क्याम्पसहरूलाई त्यो खालको अवस्थाले पनि यो सिर्जना भएको होला होइन? आज त्रिभुवन विश्वविद्यालयसँग जोडिएका प्राध्यापकहरू, प्रोफेसरहरू र लेक्चरहरूको धेरै लेक्चरहरूको प्राइभेट क्याम्पस छ। लगानी छ उहाँहरूको, लगानी छमा अर्को क्याम्पस खोल्नु भएको छ र वर्षेनी 1, 2, 3 गरी प्रोग्रामहरू बेचिरहनुहुन्छ प्राइभेटलाई। तपाईँले 30वटा कोटा सरकारीमा राख्नुहुन्छ, 50वटा कोटा बेच्नुहुन्छ। किन बेच्नुहुन्छ भन्दा आफ्नो लगानी छ, लगानी उपर गर्नका लागि बेच्नुहुन्छ। त्यसो हुँदा आज सरकारी क्याम्पसहरू विद्यार्थी सङ्गठन हुने तर प्राइभेट क्याम्पसमा विद्यार्थी हुने स्थितिको भएको हुँदा आज त्रिभुवन विश्वविद्यालयसँग अनेरासुको जोरदार माग छ। आज पनि हामीले लिखित ज्ञापन पत्र पनि दिएका छौँ। अनेरासुका केन्द्रीय अध्यक्ष सुदेश पराजुलीको नेतृत्वमा ज्ञापन पत्र पनि आज अब ती प्राइभेट क्याम्पसहरूमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरौँ, त्यहाँका विद्यार्थीहरूको बिचमा पनि राजनीतिक चेतना भरौँ। आज तिनै क्याम्पस सरकारी हुनेवाला छैन होइन, प्राइभेट क्याम्पसमा हुन सकेन। त्रिभुवन विश्वविद्यालय चाहन्थ्यो तिनै मुद्दा झिकेर, यिनै समस्याहरू झिकेर विद्यार्थी सङ्गठनहरू निर्वाचनमा नजाउन् र फेरि यसपालि पनि स्वाभाविक निर्वाचन नगरौँ भन्ने चाहन्थ्यो। तर हामीले अहिले यो भएको उपलब्धिलाई हासिल गर्दै बाँकी उपलब्धिहरू फेरि त्यहाँबाट सङ्घर्ष गर्दै अर्को पटकसम्ममा आइपुग्दा हामीले प्राइभेट सेक्टरमा, निजी कलेजहरूमा नि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ भन्ने आन्दोलन गरौँ। तर त्यो मुद्दालाई राखेर आजको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नरोकौँ भन्ने ढङ्गले नै यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अघि बढ्न लागेको छ। हजुर, अब यो विद्यार्थी सङ्गठनसँगै यसमा आबद्ध तपाईँहरू जो हुनुहुन्छ विद्यार्थी सङ्गठनमा काम गर्नेहरू, तपाईँहरू काम गर्नुहुन्न, जागिर खानुहुन्न, केही पेसा व्यवसाय पनि देखिँदैन, तपाईँ जीवन चाहिँ कसरी चलेको छ भनेर बारम्बार प्रश्न आइरहन्छ कि यहाँहरूलाई। मिठो गफ गरिरहनु भएको हुनुहुन्छ, बाहिर यो भिरकोटी मण्डपमा यतातिर आरआर क्याम्पस अगाडि तपाईँहरू काम गरेको पनि देखिँदैन, तपाईँको पनि परिवार त पक्का छ,
विद्यार्थी सङ्गठनहरू कसरी चलेका छन् त? उनीहरूले के काम गर्छन्? अथवा पार्टीले पैसा दिन्छ हो उनीहरूलाई भनेर, अथवा विद्यार्थी सङ्गठनमा लाग्ने बित्तिकै काम गर्न नपर्ने, आनन्दको जीवन जिउन पाइने भन्ने खालको देखियो। यो कसरी सम्भव भएको छ? यो आरोप जुन लागेको छ यसलाई खण्डन गर्नुपर्छ तपाईँले। ठिक हो, तपाईँले भनेको सबै राजनीति गर्ने मान्छे अथवा समाजका सामाजिक क्षेत्रका निकायका मान्छेहरू अथवा समाजले हेरिरहेका मान्छेहरूको जीवन पारदर्शी पनि हुनुपर्छ। हजुर, तपाईँले भने जस्तो पहिला म आफै पनि बिहान 6 बजे क्याम्पस जान्थेँ र बेलुका 7 बजे फर्किन्थेँ। तपाईँसँग आज त्यो तिथो यथार्थ सेयर गर्छु। मलाई लाग्छ 7 वर्ष बिहानमा मैले भात खाइनँ, खाना खाइनँ। म कोठामा दाइ दिदीसित बस्थेँ, खाना खाँदै जान्थेँ। सामान्य दैनिकी कष्टकरी चल्थ्यो। तर अहिले होल टाइमर विद्यार्थी सङ्गठनहरू र विद्यार्थी सङ्गठनका नेताहरू छैनन् त्यस्तो। जस्तो केन्द्रीय कमिटीतिर अधिकांश सबै सङ्गठनतिर हेर्दा कि परिवारलाई जागिरमा सेटलमेन्ट गरेको छ कतै, होइन भने आफै पनि पार्ट टाइम जागिर जोडिएर आज विद्यार्थी आन्दोलनमा लागिरहेको छ। क्याम्पस स्तरमा देख्नुहुन्छ भने पनि अहिले बिहानदेखि साँझसम्म बसेर काम गर्ने, त्यसो जीवनै बर्बाद गरेर अथवा आम्दानीका स्रोतै बर्बाद गरेर छैन। तपाईँ बिहान 6 बजे क्याम्पस जानुहुन्छ, बिहान आफूले क्लास लिनुहुन्छ, विद्यार्थीका काम गर्नुहुन्छ, दिउँसो केही अफिस गर्नुहुन्छ, फेरि बेलुका फर्किनेर आन्दोलन गर्नुहुन्छ। एकात मान्छेहरूको बाहेक नत्र अहिले त्यसरी अपारदर्शी ढङ्गले होइन। तपाईँले भने पनि यो म मान्न तयार छैन, किनभने त्यो अवस्था अझै पनि देखिन्छ। विद्यार्थी तपाईँहरूको भित्र नहोला, तर विद्यार्थी सङ्गठन भन्ने बित्तिकै काम नगरेको पनि देखिन्छ। दुईटा चाहिँ तपाईँलाई अघि पनि जोडेँ मैले। पहिला कस्तो थियो भने आन्दोलनको चरण थियो, दिनभरि सडकमा अथवा बिहानदेखि साँझसम्म सडकमा, अध्ययन पनि नहुने, पढाइ पनि समस्या हुने, त्यसपछि आर्थिक हिसाबले पनि मान्छे अपारदर्शी हुने थियो। अहिले चाहिँ 100% त्यही छ भन्न सकिन्न, तर सुधार चाहिँ देखिन्छ। सुधार चाहिँ देखिन्छ। पार्टीले लगानी गर्छ विद्यार्थी सङ्गठनहरूलाई मलाई लाग्छ। विद्यार्थी सङ्गठन हाँक्ने व्यक्तिहरूलाई काम गर्नु पर्दैन, उहाँलाई आजका मितिसम्म त्यस्तो देखिँदैन। शैक्षिक संस्थाहरूले विद्यार्थी सङ्गठनहरूलाई शैक्षिक सहयोग गर्ने अथवा केही व्यापारीहरूले चन्दा सहयोग गर्ने कुरा त यो स्वाभाविकै होला, भइरहेकै होला। तर म चाहिँ आजका मितिसम्म एउटा लेटर प्याड बोकेर कुनै व्यापारीसँग अथवा कुनै क्याम्पसमा 1 रुपैयाँको पनि चन्दा नमागेको इतिहास छ। त्यसो हुँदा त्यो त चलेकै होला, चल्छ होला, तर बाँकी कुरा त त्यस्तो धेरै देखिँदैन। हजुर, तर आरोप चाहिँ लागिरहन्छ विद्यार्थी सङ्गठनमा लागिसकेपछि। अब केन्द्रले पैसा दिन्छ अथवा केन्द्रले पाल्छ कि उहाँलाई काम गर्न नपर्ने लाग्यो, सक्रिय भयो, अझ नेतृत्व हाँगेको व्यक्तिलाई त अझ कामै गर्नु नपर्ने, खालि दिनभरि पार्टीको कुराहरू गरेको छ, केन्द्रको चाहिँ कुरो बखान गरेको छ, त्यो खालको चाहिँ राजनीति भयो तपाईँहरूको विद्यार्थी सङ्गठनको भनेर बाहिर हेर्दा त्यस्तो देखिन्छ है। कुनै पनि सङ्गठनको नेतृत्वमा पुग्ने व्यक्ति सामान्य जनरल ढङ्गले पुगिरहेको हुँदैन। उसलाई सामाजिक सपोर्ट, पारिवारिक सपोर्ट, राजनीतिक ढङ्गले आफ्ना नेताहरूले सपोर्ट त गरेकै हुन्छन्। त्यसो हुँदा ऊ अपारदर्शी भयो, कोही न कोहीबाट बदमासी गरिरहेको छ भन्ने तर्कले मात्र हेर्नु हुँदैन। एउटा मान्छे सिङ्गो सङ्गठनको आफ्नो जीवनलाई ऊर्जावान समय, जो चाहिँ विद्यार्थी सङ्गठनको अध्यक्ष भनेको त आफ्नो 15-16 वर्षको उमेरदेखि 30-35 वर्षको उमेर, त्यो उमेर समूह सिङ्गो समुदायका निम्ति, राष्ट्रका निम्ति, विद्यार्थी आन्दोलनका निम्ति समर्पित गरेको व्यक्ति यत्तिकै त्यो नेतृत्वमा पुगेको हुँदैन। उसका पछाडि सिङ्गो सामाजिक सपोर्ट, पारिवारिक सपोर्ट, राजनीतिक दलको नेतृत्वको सपोर्ट पनि भएको हुन्छ। त्यसो हुँदा पनि ऊ टिक्ने कुरा, चल्ने कुरा त त्यसरी पनि चल्न सकिहाल्छ नि। अब एउटा कुरा गरौँ न, जस्तो अहिले राजनीतिमा आउँदाखेरिमा चाहिँ विशेष गरी विभिन्न क्षेत्रबाट राजनीतिमा मान्छेहरू प्रवेश गरेका छन्। तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी जुन पार्टीको उदय भएको छ अहिलेको चुनावबाट, होइन, यो पार्टीमा आउने जो सभापति हुनुहुन्छ उहाँ सञ्चारकर्मबाटै आउनुभएको होइन, र उहाँको विभिन्न अब नागरिकताको विषयले गर्दाखेरिमा उहाँको सबै पद त गयो खैर, तर अन्य क्षेत्रबाट पनि राजनीतिमा आउन सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। तपाईँहरू विद्यार्थी राजनीति गर्नुभएको छ, तपाईँहरूको उद्देश्य भनेको नि पछि त केन्द्रकै राजनीति गर्ने हो, देश हाँक्ने नै हो। तपाईँहरू कहिले राजनीतिमा आउने, केन्द्रका नेताहरूले तपाईँलाई कहिले पालो दिने भन्ने प्रश्न अहम प्रश्न बनेको छ होइन। तपाईँहरूले यो विद्यार्थी हुन त तपाईँ स्कुलिङ त राम्रो छ, तपाईँ तल्लो लेभलबाट राजनीति सिक्दै गर्दै आउनु भएको छ होइन, तर तपाईँहरूले देश हाँक्ने ठाउँमा कहिले आउने त यो ढङ्गले, कहिले पार्टीको केन्द्रीय सदस्य बन्ने कहिले, पार्टीको चाहिँ चुनावमा आउने कहिले, सांसद बन्ने कहिले भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न बनेको छ। यो विषयमा के भन्नुहुन्छ यहाँले?
मैले दुईटै कुराले यसमा चाहिँ आफ्नो विचार प्रस्तुत गर्छु तपाईँको सामु। एउटा कुरा त हाम्रो बाटो रविजी चाहिँ आउने र रविजी चाहिँ जाने भन्दै होइन, र मुलुक परिवर्तनका निम्ति अथवा मुलुकको विकासका निम्ति रवि लामिछानेहरू अथवा रवि लामिछानेसँग जोडिएकाहरू जसरी आए त्यो मुलुकका निम्ति राम्रो होइन। मलाई लाग्छ आज त जनताले पत्याए नि उहाँहरूले, जनताले धेरै पत्याए, तर मलाई लाग्छ त्यो जनताको मतप्रति म अवमूल्यन गर्न खोजिरहेको छैन। जसले स्वतन्त्र पार्टीलाई मतदान गर्नु उहाँहरूप्रति मेरो सम्मान छ, तर मलाई लाग्छ रवि लामिछानेको मतभन्दा पनि त्यो मूलधारका राजनीतिक दलहरूले जुन गणतन्त्र प्राप्ति पछि मुलुकलाई सही दिशामा र मुलुकको समृद्धिको बाटो र विकासका निम्ति चरणबद्ध काम गर्न सक्नु भएन, त्यसको रिसको र आवेगमा हालिएको नो भोट हो, वितृष्णाको मत हो। तर यति चाँडो उहाँले त्यो मतमाथि फेरि कुनै एउटा भूमिका अथवा त्यसको माया दया पनि नराखिकन उहाँले सत्तासँग टाँसिएर आफूलाई जुन खालको व्यवहार गर्नुभयो, रवि लामिछाने जसरी आउनेहरू त्यसरी जान्छन् भन्ने कुराको उदाहरण आज संसदमा मैले अघि नै पनि जोडेँ। सत्ता पक्षको कुर्सीमा बसेको छ, सत्ता पक्षको आफ्नो पार्टीको अध्यक्ष उप प्रधानमन्त्री छ, मन्त्री छ, तर त्यसको सचेतक बनेर भनिरहेको छ यो सरकार कहाँ छ। उसले संसदीय ज्ञान समेत राख्न सक्दैन। समाज परिवर्तनको कुरा त छोड्नुहोस्, एउटा टेलिभिजनको पर्दामा बसेर दशौं मान्छेसँग छस्कारेर गाली गरेर चाहिँ राजनीतिक परिवर्तन हुन सक्छ कि सक्दैन भन्ने कुरा त कठिन विषय हो नि। मुलुकमा कयौं ठुला आन्दोलनहरू, गणतन्त्र प्राप्तिका आन्दोलनहरू, त्यागहरू, सङ्घर्षहरू, जनताका जनजीविकाका सवालका निम्ति उठाएर कयौं भोकै हिँडेका दिनहरू, जेल बसेका इतिहासहरू, सबै सङ्घर्षसँग जोडिएका मान्छेहरू चाहिँ खारिएर जाने कुरा र एउटा ठाउँमा बसेर दबाब र जागरणको आन्दोलनमा दबाब सिर्जना गरेका कारणले मात्रै आउने पदहरू कति दिन टिक्दा रहेछन् भन्ने कुरा र त्यसले सिकाउने के रहेछ भन्ने कुरा त तपाईँले देखिहाल्नु। हजुर, होइन देखिएको छैन। भर्खरै उहाँहरू चुनावमा राष्ट्रिय पार्टी बन्नु भएको छ, तपाईँहरूभन्दा पनि अगाडि हुनुहुन्छ नि, अहिले तपाईँ स्वीकार्नुहुन्छ नि कुरा। उहाँहरू राष्ट्रिय पार्टी बन्नु भएको छ, तपाईँ राष्ट्रिय पार्टी पनि थ्रेसहोल्ड पनि कोटाउन सक्नु भएन। अब यो पार्टीले जनताको मत पाएको पनि सत्य नै हो होइन। अब उहाँहरूको राजनीतिक संस्कार के हो भन्ने कुरा त लाइन आएको छैन प्रश्न, तर तपाईँहरूलाई पनि एउटा दबाब हो नि होइन। तपाईँ एउटा मिडिया कर्मी हो, हजुर, पत्रकार हो, तपाईँ जस्तै रविजी एउटा पत्रकार हो। तपाईँले मलाई टेलिभिजनमा ल्याएर आज आम जनताको बिचमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, यसका सन्दर्भमा नेपाली विद्यार्थी आन्दोलन, राजनीतिसँग विकृतिको विषयमा बहस गरिरहनु भएको छ। हजुर, यस्ता बहसहरू रविजीले कति गर्नुभयो र उहाँले आर्थिक पाटासँग जोडिएका बहसहरू कति गर्नुहुन्थ्यो? म रविजीप्रति धेरै टिका टिप्पणी गर्न जरुरी छैन, उहाँलाई दिएको जनताको अपार माया अहिले पनि छ। तर मैले एउटा कुरा भन्न चाहन्छु, जनताको बिचमा पनि जसले नयाँ पुस्ता खोजेको छ, नयाँ आन्दोलन खोजेको छ, नयाँ संस्कार खोजेको छ भने कम्तीमा संस्कार बोकेको राजनीतिक पृष्ठभूमिको मान्छेलाई आज निर्वाचित गरायौँ भने आज तपाईँले भनेपछि राजनीति गर्नको लागि चाहिँ स्कुलिङ हुँदै आउनुपर्छ होइन? तपाईँहरू जसरी कम्तीमा परिवर्तनको हिस्सेदारी त हुनुपर्ने होला नि। तपाईँ एउटा टेलिभिजनको पर्दा, टेलिभिजन भनेको मिडिया यस्तो लाइसेन्स होइन कि जसलाई चाहिँ तपाईँको लोकप्रियताका निम्ति प्रत्येकका घरमा टेलिभिजन छ, बोल्नुहुन्छ होइन, गाली गर्नुहुन्छ, गाली त गर्नुहुन्छ, संस्कार्नुहुन्छ, कमी कमजोरी त दर्शाउन न सजिलो हुन्छ। आफू प्रयोग गरेर हेर्दा त अस्ति भर्खरसम्म उप प्रधानमन्त्री चारवटा एउटा उप प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ, आफै तेस्रो उप प्रधानमन्त्री बन्नुभयो होइन। तपाईँले आज राजनीतिभित्रका राजनीतिक गरे, मैले भन्न चाहन्न, राजनीतिक दलभित्र हिजो हामी जस्तै विद्यार्थी सङ्गठनमा काम गरेर स्वतन्त्र विद्यार्थी युनियनमा काम गरेका यो संसदभित्रका मान्छेको त्यो क्वालिटी हेर्नुहोस् र आज सिधै गएर यही जनताको रिसको भोट अथवा बदलाको भोट ल्याएर गएका संसदका मान्छेहरूको अनुहार हेर्नु न। विश्वप्रकाश शर्माहरू, गगन थापाहरू, बद्री पाण्डेहरू, योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू होइन, यस्ता मान्छेहरू त थुप्रै मान्छेहरू विद्यार्थी सङ्गठनबाट गएका राजेन्द्र राईहरू होइन, थुप्रै मान्छेहरू संसदमा गएर उनीहरूले गर्ने राष्ट्रप्रतिको जिम्मेवारी बोध र उहाँहरूले गर्नेको राष्ट्रप्रतिको जिम्मेवारी बोधको कुरा कोही मिल्छ र? त्यो गम्भीर्यता मिल्छ र? पुष्पकमल दाहाल प्रचण्डसँग गएर उप प्रधानमन्त्री खाएर गृहमन्त्री खानु भनेर जनताले दिएको मत होला तपाईँलाई त्यस्तो लाग्छ? मलाई त्यस्तो लाग्दैन।
उहाँलाई दिएको यी नेताहरूले गर्न गरेनन् त्यसको खबरदारी गरेर त्यो मतको रक्षा गरेर भनेर पठाएको थियो नि त आखिर हामी यो राजनीतिक संस्कारबाट बाहिर जानका निम्ति पनि हामी सकेनौँ, प्रतिपक्ष सकेनौँ। आज राष्ट्रपतिको निर्वाचन छ, दुनियाँ विभाजित छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको निर्वाचनमा समयमा डिसिजन गर्न सकेन र आज आचार संहिताका कारणले यसलाई भोटान्छु भन्नसम्म नपाउने स्थिति छ। उहाँहरू त्यतिसम्म ख्याल गर्न सक्नु भएको छैन। राज्यको नीति निर्माणका कुराहरू राज्यको नीतिमा त ख्याल गर्नुपर्ने होला नि। आज कुनै राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक निर्णय गर्न पाउँदै छैन मैले कसलाई भोटान्छु भनेर। गोप्य गरेर गोप्य मतदान गर्नुपर्ने छ। हजुर, किनभने उहाँले त्यो समयमा राज्यको आचार संहिता लाग्छ, शुक्रबार बिहान चाहिँ घोषणा गर्ने भन्ने कुरा आइरहेछ त। पाइँदैन, आचार संहिताले पाइँदैन, उहाँहरूले घोषणा गर्न पाइँदैन। उहाँहरूले निर्णय गर्न पाउनुहुन्छ, गोप्य रूपमा यसलाई मतदान गर्ने निर्णय गर्न पाउनुहुन्छ, तर उहाँहरूले सार्वजनिक गरेर यसलाई भोटान्ने भनेर निर्णय गर्न पाउनुहुन्न। किनभने आज मुलुकमा आचार संहिता यति त एक्का राख्नुहुन्न उहाँहरूले, अनि मुलुक बनाउनुहुन्छ त भनेपछि गाह्रो छ। तपाईँ गाह्रो देख्नु भएको छैन? गाह्रो देखाएको छ। त्यसैका लागि मैले अन्तिममा जोडेँ, त्यसैका लागि यो परिवर्तन जनताले नयाँ चिज खोज्नुभयो। हामी विद्यार्थी सङ्गठनहरूले आज जनताको आवाजहरू बोल्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनहरू गर्न सकेनौँ, ती बन्द भए। क्याम्पसका गेटबाट बोल्ने ज्वाला, त्यो आवाज जनताका कानसम्म पुग्न सकेन। त्यस कारणले आज रवि लामिछानेहरू जन्मिए। हामीले त्यसलाई फेरि अब विद्यार्थी सङ्गठनहरू, मूलधारका राजनीतिक दल र त्यसका विद्यार्थी सङ्गठनहरूले दबावको जागरणको जनताको पक्षमा आवाज बोल्नेछौँ र फेरि मूलधारको राजनीतिबाटै मुलुक सञ्चालन गर्ने कुराको ट्र्याकमा ल्याउनका निम्ति यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामी त्यसैमा लाग्नेछौँ। हजुर, यो अन्तिममा एउटा सर्टकट जवाफ दिनु होला। त्रिभुवन विश्वविद्यालयको पनि कमजोरी छ कि छैन भन्नुहोस् त यसमा? यो लामो समयसम्म निर्वाचन हुन सकेन, अहिले पनि त्रिभुवन विश्वविद्यालयमा जहाँ त्यहाँ भर्ती गरिन्छ त्रिभुवन विश्वविद्यालयका व्यक्तिहरू, त्यो राजनीतिक आडमा चाहिँ भर्ती भइराख्नु भएको गलत छ। त्रिभुवन विश्वविद्यालयले नै निर्वाचन चाहँदैनथ्यो। त्रिभुवन विश्वविद्यालयले नै त्रिभुवन विश्वविद्यालयको प्रगति चाहँदैनथ्यो। त्यहाँ भएका पदाधिकारीहरू कुनै न कुनै विदेशी विश्वविद्यालयसँग वा निजीकरणमा आफू सामेल भएर खोलिने क्याम्पस र कलेजहरूसँग सामेल भएर व्यक्तिगत नाफा कमाउने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालयलाई दिनानुदिन ढङ्गले कमजोर बनाउने, यहाँ कमजोरीहरू देखाउने र विद्यार्थीहरूमा कमजोरीहरू फालिदिने र आफू एउटा सिङ्गो समाज निर्माण। त्रिभुवन विश्वविद्यालयको दायित्व आज एउटा कोर्स पढाउने मात्रै होइन नि त। त्रिभुवन विश्वविद्यालयले त यो देशको प्रधानमन्त्री जन्माउने हो, यो देशको मन्त्री जन्माउने हो, यो देशको मुख्य सचिव जन्माउने हो, यो देशका सचिव जन्माउने हो, यो देशका राष्ट्र सेवक जन्माउने हो नि त। त्यसबाट वञ्चित हुने कुराको जुन त्यहाँका पदाधिकारीहरूले कोसिस गरे, त्यसलाई पनि सही ट्र्याकमा ल्याउनको निम्ति विद्यार्थी सङ्गठनहरू एक ठाउँमा हुनुपर्दछ। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन 2 वर्षमा सम्पन्न गर्नुपर्दछ र त्यहाँबाट उत्पादन हुने नयाँ राजनीतिक कार्यकर्ताले यो समाजको स्थानीय, प्रदेश, केन्द्रसम्मको नेतृत्व गर्दै जाँदा बल्ल मुलुकको राजनीतिक, सांस्कारिक विकास, समृद्धि र जनताको पक्षमा हुन्छ। हस् नारायणजी, यो महत्त्वपूर्ण समय र यो संवादको लागि धन्यवाद। धन्यवाद। तपाईँहरूको टेलिभिजनमा बोलाउनु हो र आफ्ना विचार र सङ्गठनका विचारहरू प्रवाह गर्ने जुन अवसर प्राप्त गर्नुभयो, हजुरहरूको लागि पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अनिराज सुब्यू, केन्द्रीय कमिटी सचिव, सँगै उहाँ आरआर क्याम्पसका सोभियो सचिव पनि हुनुहुन्छ नारायण शर्मा। आज हामीले उहाँसँग विशेष गरी चैत्र 5 मा हुन गइरहेको सोभि निर्वाचन र सोभि निर्वाचनको सन्दर्भमा विद्यार्थी सङ्गठनको राजनीति र उहाँहरूले जुन हिसाबले विद्यार्थी सङ्गठनलाई हाँक्नु भएको छ, यो विद्यार्थी राजनीति भनेको के हो, विद्यार्थी सङ्गठन भनेको के हो, उहाँले कस्तो काम गर्नुपर्ने थियो, कसरी विद्यार्थी सङ्गठनभित्र जुन आरोप लागिरहन्छ उहाँहरूले काम गर्नुहुन्न, अथवा विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हकहितभन्दा पनि केन्द्रको राजनीतिसँग बढी नजिक भएर काम गरे भन्ने जुन आरोप छ, यो विषय र सँगै भर्खरै जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीको विषय र उहाँहरूले गर्ने राजनीति, कहिलेसम्म उहाँहरू केन्द्रमा आउने लगायतका अन्य विषयमा आज हामीले कार्यक्रम रेस संवादमा संवाद गऱ्यौँ। आजको लागि भने कार्यक्रमको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रेस संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।